होइन यो चेन्ज हो, सरसफाई हो, पुरै तपाईँहरूको फ्लायर फाल्नु भएको छ बाटोमा, आमा बुवा यसरी दिनुहोस् नो प्रब्लम, म एउटा सामाजिक अभियन्ताको हिसाबले भनेको होइन, प्रचार गर्नुहोस् राम्रो, म शुभचिन्तक हो, मैले भनिहालेँ नि अशोकजीको साथी हो, मजाले मजाले कार्ड गरिदिन्छु, तर पहिले तपाईँको परिचय पनि दिनुहोस् न दाइ, म दिन्छु, के नाम हजुरको? ए कर्णबहादुर गिरी ल, म अशोकजी, अशोक चौधरीको साथी हो, म अशोकजीको साथी हो, म रवि सरको शुभचिन्तक हो, म यो स्वतन्त्र पार्टीको शुभचिन्तक हो, र इभन देन यो चाहिँ फोहोर भयो हाम्रो तरहरमा, तपाईँले फाल्नु, अर्को काङ्ग्रेसीले फालेको भए, एमआलएले फालेको भए, रापाले माओवादीले फालेको भए पनि म भन्थेँ, जोसुकै भए जाउँ आउनुहोस् जाउँ दाइ, तपाईँ जानुहुन्न, म सफा गरिदिन्छु, धेरै पुरै उयो गर्नुभयो दाइ तपाईँले, चोकमा हेर्नुहोस् पुरै उयो छ, म देखाइदिन्छु दाइहरूलाई, अब चेन्जेस भनेर चाहिँ यसरी, अब त्यो यहाँ फ्लायरहरू दाइहरूले फाल्नु भएको यो सबै, यहाँ हेर्नुहोस् तपाईँले सब फाल्नु भएको छ, यो पुरै पुरै फोहोर भएको छ, मान्छेलाई दिनुहोस् बरु, यो चाहिँ मैले देखेर हो दर्शकबिन, अन्य जोसुकै पार्टीको भए पनि म भन्थेँ यो यसरी फाल्नु चाहिँ पाइँदैन, यहाँ हेर्नु त दाइ, यो त तरिका भएन नि त, यो त यो चाहिँ मैले देखेर हो दर्शकबिन, अन्य जोसुकै पार्टीको भए पनि म भन्थेँ यो यसरी फाल्नु चाहिँ पाइँदैन, दाइहरूलाई मैले आग्रह गरेपछि दाइहरूले स्वीकार्नु भयो यो कुरा, मैले यो सहयोग गरिरहनु भएको छ, पुरै फ्यालेको छ, मैले चाहिँ उहाँहरूलाई आग्रह गरेँ, यो फोहोर बाटोमा फोहोर भयो भने उठाउनु लगाएँ मैले, म आफै पनि उठाउँदैछु ल, अन्यथा लिनुभएको छैन नि दाइ, के हजुर के पो नाम भन्नुभयो? कर्णबहादुर गिरी, तर कर्णबहादुर गिरी इटहर नै हो, पुरै यो दाइ नमस्कार, ल मेनिफेस्टो पढ्नुहोस् उहाँहरूको, अङ्कल नमस्कार, यो म यहाँको उम्मेदवार केही पनि होइन है, तर उहाँहरूले बाटोमा फाल्नु भएको रहेछ, नफालिदिनुहोस् मान्छेलाई दिनुहोस् भनेर, म आफै पनि उठाइदिँदैछु, बरु यसरी पढिदिनु केही छैन, भोट हाल्ने नहाल्ने आफ्नो कुरा होइन, यो पुरै बाटोभरि उहाँहरूले फाल्नु भएको थियो, उहाँ यहाँदेखि उहाँसम्म, यहाँ हेर्नुहोस् ल पुरै पुरै छ यहाँ, यो जुनसुकै पार्टीको भयो नि, म यसरी बाटोमा फोहोर गर्नु चाहिँ नगर्नुहोस् भन्छु, पुरानोले गर्छ अनि हामीले गरे गरे, पुरानोले गर्छ त्यस्तो भनेर हामी नयाँ आएको हो त,
दाइ के भन्न चाहनुहुन्छ? मैले उठाएर दिएको दाइलाई हजुरको नाम भन्नु त सुन्नु धर्म घिमिरे सर होइन धर्म घिमिरे के हुनुहुन्छ हाम्रो स्वतन्त्र पार्टीको? म खालि सहयोगी मात्रै सहयोगी के भन्नुहुन्छ अहिले जुन मैले तपाईँहरूलाई यो फोहोर यसरी एउटा कुरो के यो जुन गर्नुभयो यो अभियान छ यसलाई मलाई राम्रो लाग्यो मलाई हजुर यस्तो अभियान तपाईँ के छ भने सबैले सबै ठाउँमा गर्नुपर्छ भन्ने मेरो मान्छेका जस्तै उहाँ दाइले भन्नुभयो पुरानोले यस्तो गर्थ्यो हामीले त्यही भएर गरेको भन्दा त्यो त पुरानोलाई हामी नयाँ चेन्ज गर्न आउनु खोजेको हो नि त होइन त्यही भएर अन्यथा त लिनु भएको छैन लिएको छैन हामीले ल हामीले तपाईँको छ नि यो तपाईँको लगभग उठ्यो है यता बजारको लाइन चाहिँ थ्याङ्क यू भेरी मच हामीले तपाईँ के छ नि नमस्कार बहिनी एकैछिन ल चिन्यो हामीले अब जस्तो के छ नि यहाँनिर अब दोकान लागेको थियो दोकानको नजिकमा उहाँले आउनुहोस् म पनि दुई चार ठाउँ भन्छु उहाँहरूको लागि दिँदाखेरि होइन हामीले चाहिँ उहाँहरूको लागि दिएको जस्तो यहाँ अब दोकान बसेको थियो नि त दोकानको अगाडि उहाँहरूलाई उहाँहरूको लागि दिएको क्या हामीले दिनुभएको होइन फ्याल्नु भएको म चिया खाँदै थिएँ मैले देखेको होइन त्यही त होइन फ्याल्नु भएको होइन यस्तो सर हामी उहाँको लागि चाहिँ तपाईँको डिबेट होइन ठिकै छ दाजु यस्तो दिनुहोस् भनेर कतिपयले हातमै लिएर नि फ्यालिदिन्छ जियोस् दाइलाई अघि पुरानोले यसै गर्थ्यो त्यही भएर गरेको भन्नुभयो अलिकति महसुस त गर्नुभयो होला दाइ कि मैले अन्यथा गरेको भए तपाईँहरूलाई ठिकै छ यो कुरो तपाईँले जुन यो भनेको त एउटा राम्रो तपाईँले एकदम राम्रो अभियान लाउनुभयो हामीले तपाईँ के छ भने अगाडि दोकान बसेकोलाई उहाँलाई यसरी दिँदाखेरि होइन तपाईँहरूको समय मैले लिए बर्बादी गरेँ यो भनेको हाम्रो ह्युमन सेन्स हो होइन हामीले खासमा हामीले गरेको गल्ती हो होइन यो हामीले गरेको गल्ती हो किनभने यो कुरो भनेको हामीले मैले त्यो फिल पनि गराएको थिएँ होइन अब हाम्रो देशमा यस्तै छ भन्ने हो त्यो खालको फिल भयो क्या म पनि अब बाबुआमालाई दिनुभयो त्यो खुसी लाग्यो तर यहाँ चाहिँ फाल्नु भयो क्या अहिले यस्तो हजुर अब तर यो गर्नुमा पनि थोरै सर्ट टर्म पनि टाइम पनि भयो त्यो कारणले हामीले भ्याउनु धेरै छ अब आजको दिन मात्रै भएको कारणले पनि अलिकति माइन नगरिदिनु होला केयरलेस भएको उसमा चाहिँ हामी चाहिँ माफी माग्छ नो प्रब्लम होइन माफी होइन किन यो हामीले गरेको कुरो हो नि त गल्ती गरेपछि माफी माग्न सक्नुपर्छ क्या गल्ती नगरिकन चाहिँ मान्छेले सिक्दैन पनि केही कुरो हामी लर्निङ पोइन्टमै छौँ त्यो हामीले केही कुरा सिक्यौँ तपाईँले धेरै राम्रो एकदम राम्रो लाग्यो मलाई मैले आग्रह गरेँ हजुरले होइन होइन हजुरलाई म यसमा केही नै यति पनि थोरै पनि म त्यस्तो हुँदिनँ होइन केही मैले त्यस्तो फिल गरेको छुइनँ नराम्रो यसमा मैले पोजिटिभली लिएको छु एकदमै राम्रो कुरा हो हामीले अगाडि गएर अझै राम्रो गर्छौँ होइन गल्ती गर्दैनौँ त्यो राम्रो कुरो हो नि एकदम थ्याङ्क यू भेरी मैले यो फोरी भइसकेको चिजलाई मैले हातमा बोकेँ किनभने म जहाँ छ डस्टबिन त्यहाँ लगेर ड्रप गरेको छु होइन गर्न हामीसँग क्लिनर छैन हाम्रो देशमा सिस्टम पनि अलिक तपाईँ मात्रै भएन म हरेक नागरिकको यो जिम्मेवारी हो धेरै राम्रो काम गर्नुहुन्छ थ्याङ्क यू ल हस् है थ्याङ्क यू सरी है हजुरलाई डिस्टर्ब गरे हामीबाट केही गल्ती भए म अझै माफी माग्छु है त